त्यहाँ बोला अफिसमा बोला के गर्दैन खाना बोला त्यता भन्नाले कता केन्द्र सरकारमा त बोला होला नि एकछिन बाहिर जानुहोस् यहाँ कुरा हुँदैछ केन्द्र सरले बोला केन्द्र यो केन्द्र भन्ने कोही छ यमराज उडेर मैले 10 मिनेट के गर्नुपर्छ हो अनि जितेनजी हजुर सर हामीले अब एकजना अफिसर पिएम क्वार्टरमा पठाउनु पर्ने छ सर त्यसो भए त इन्सपेक्टर राजेशलाई पठाउँदा हुन्छ होला नि त देख्नुभयो त त्यसको पारा तपाईँ जानुहोस् एनसिआइबीबाट हुन्छ सर माथिबाट आदेश आछ भने त म गइहाल्छु नि सर हिजो भर्खर घटेकोमा झुन्डेको अवस्थामा लास भेटिएको छ त्यसको फाइल चाहिँ जितेनजी हजुर सर फाइल हेर्नुहोस् न हुन्छ सर सर हेर्दाखेरि चाहिँ आत्महत्याको केस जस्तो छ म 1-2 दिनमा सल्टाइदिइहाल्छु कहाँ तपाईँले यस्तो शान्तिनो केस हेर्ने बाहिर राजेश होला उसैले हेर्छ र तपाईँ अब बालटार जाने तयारी गर्नु अहिले यसलाई चाहिँ राजेश सरलाई बोलाउनु हुन्छ सर जानु सरले बोलाउनु भएको छ हेर्नुहोस् त तपाईँलाई सल्युट समेत गरेन यस्तो भर्खर आएको सब इन्सपेक्टर कमिन चल बोलाउनु भएको छ नबोला भाइ किन आउनुहुन्थ्यो सर मलाई चाहिँ अनि राजेश सर अस्तिको फाइल के हुँदैछ हाम्रो सर साह्रै सब साह्रै अनि राजेश सर त्यो एउटा घटेकुलाबाट सुसाइड केस आछ सानो सुसाइड केस हो खासै दिमाग लानु पर्दैन त्यसै त नलाग्ने दिमाग खालि यहाँ त छ सर म चाहिँ जाऊँ हस् सर हामी आजबाट नै इन्भेस्टिगेसन सुरु गरिदिन्छौँ हुन्छ अलि चाँडो केस क्लोज गर्नुहोस् हस् हस् सर सर यो केसको कुरो चाहिँ के छ अस्ति राति बानेश्वर निवासी 26 वर्ष युवती दीक्षा कुवर खत्रीको घटेकुलामा लास झुन्डेको अवस्थामा भेटेको छ अब के गर्ने त सर यसो गरौँ पहिला क्राइम सिनमा गएर के कसो एभिडेन्स निकाल्न सकिन्छ त्यो निकालौँ फ्यामिलीको स्टेटमेन्ट पनि लिएर अहिलेको लागि चाहिँ श्यामलाई भनेर तिमी अटोप्सीको रिपोर्ट लिएर आउँछौ हस् सर
यो दीक्षा कुवर खत्रीको घर हो? नमस्ते, म इन्सपेक्टर राजेश गौतम, नेपाल क्राइम इन्भेस्टिगेसन ब्रान्चबाट। र उहाँ चाहिँ हाम्रो सब अर्डिनेट कन्स्टेबल रामबहादुर साई। जय रामजी। दीक्षाजीको कोही नातेदारहरू हुनुहुन्छ? उनको हस्बेन्ड हुनुहुन्छ। उहाँसँग कुरा गरिदिनु न हाम्रो। अर्जुन सरले त खाना नखाएको र कोहीसँग नबोल्नु भएको पनि 2 दिन भइसक्यो। हेर्नुहोस्, यो केस अब एनसिएबीसँग पुगिसक्यो, त्यसरी तपाईँ नै हामीसँग कोअपरेट गर्नुहोस्, हामीलाई आफ्नो काम गर्न दिनुहोस्। सीता को हो यिनीहरू? किन यता छिरेका? उहाँलाई केही पनि नभन्नुहोस्, हामी आफै भित्र छिरेका हौँ। म इन्सपेक्टर राजेश गौतम, नेपाल क्राइम इन्भेस्टिगेसन ब्रान्च काठमाडौँबाट। र उहाँ चाहिँ मेरो सब अर्डिनेट कन्स्टेबल रामबहादुर साई। वी हेभ बिन असाइन दीक्षा's केस। हेर्नुहोस्, मलाई यस विषयमा केही पनि बोल्नु छैन। तपाईँहरूसँग कुरा गरेर दीक्षा फर्किने होइन। अर्जुनजी, दीक्षाको केस अझै क्लियर भएको छैन, मर्डर हुने सम्भावना नि उत्तिकै छ। तपाईँलाई याद भएको अनुसार दीक्षालाई केही त्यस्तो प्रब्लम थियो, केही टेन्सन थियो, सुसाइड गर्नुपर्ने केही कारण? दीक्षालाई मैले केही चिजको पनि कमी हुन दिएको थिएन। सी मेन्ट दि वर्ल्ड टु मी। आई अलवेज केप्ट हर ह्याप्पी। र म एउटा कुरा राम्रोसँग भन्न सक्छु कि ऊ सुसाइड गर्ने किसिमको मान्छे चाहिँ होइन। यदि सुसाइड गर्नुपर्ने केही कारण थिएन भनेपछि के उहाँको कोहीसित झगडा थियो त्यस्तो? दीक्षा एकदम सिधा स्वभावको मान्छे थिए। सधैँ आफ्नो कामसँग काम राख्ने, घरबाट अफिस र अफिसबाट घरमै उसको दिन बित्थ्यो। ऊ यतिसम्म सोझी थियो कि उसको त फेसबुक समेत थिएन सर। यस्तो मान्छेसँग कसको नै रिसिभी हुन्थ्यो र सर? हेर्नुहोस्, मैले यस विषयमा जति बोल्दै जान्छु मलाई झन् गाह्रो महसुस हुँदै जान्छ। प्लिज, म हात जोडेर बिन्ती गर्छु, मलाई एक्लै छोडिदिनुहोस्। म यसमा केही बोल्न चाहन्न। यहाँबाट गइदिनुहोस्। तपाईँ प्लिज हात नजोड्नुहोस्, बरु हामीसित कोअपरेट गर्नुहोस्। तपाईँ हामी मिलेर दीक्षाको न्यायको लागि लड्नुपर्छ। र यसको लागि तपाईँले दीक्षाको डिटेल्स अलिकति हामीलाई दिनुपर्छ। अन्तिम पटक कहिले भेट्नुभयो दीक्षाले? मैले तपाईँलाई भने नि, मलाई यस विषयमा केही बोल्नु छैन भनेर। जानुहोस्। सर, मलाई त लाग्छ यो अर्जुन खत्री नै मर्डरर हुनुपर्छ। अहिलेको जमानामा कसको फेसबुक अकाउन्ट हुँदैन भन्नुहोस् न। आफ्नै 4टा छ, अब एउटा घरवाली, अर्को साली, अर्को 2टा चाहिँ हेलो। ए हुन्छ। पोस्टमार्टमको रिपोर्ट आयो। आजबाट म पनि 26 वर्ष पुग्यो। ल बधाई छ, तर तत्कालको घटनालाई मध्यनजर राख्ने हो भने 26 वर्ष कि त विदेश पलायन हुन्छन् कि त त्यही अस्तिको जस्तै घटेकुलोको रूपमा। कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको भन्छन्। तिमी त संसारकै चुतिया मान्छे निस्क्यौ। एकजनाले भिडियो लिकको आधारमा सुसाइड गर्यो भन्दैमा मैले सुसाइड गर्छु जस्तो लाग्छ? अनि लोकले मान्छेको कहिले भिडियो लिक हुन्छ र? बरु पनि यार, आफूलाई चाहिँ आमाले एक्लै जन्माए जस्तो एक हातले ताली बज्दैन के, 2 हात चाहिन्छ। बजाएर देखाऊँ? तैत बुढो पनि। त्यही पनि सुसाइडै हो भन्ने के पुष्टि भएको छ र? त्यो त पोस्टमार्टम रिपोर्टले मात्रै देखाउँछ नि।
मर्डर पनि हुनसक्छ नि। तिमीहरू अलि सिआइडी बेसी हेर्छ जस्तो लाग्यो। 100% सुसाइड हो। मर्डर हो। सर साँच्ची भन्ने हो भने मलाई त अर्जुन खत्रीमाथि शङ्का लागिरहेको छ। त्यसो हामी क्वेसनको समेत सिधा सिधा एन्सर नै दिएन। हुनसक्छ तर अरू कोही पनि हुनसक्छ। उसको लागि अर्जुन खत्रीमै जानुपर्छ। लेट्स मुभ। सर हेर्नुहोस् रातुज्यू होइन, मैले नुन तेल दालमोट सालमोट जेको पनि धेरै बिजनेस गरिसकेँ। अब आई वान्ट टु गेट इन द रियल्टी राइट, द्याट इज स्टक मार्केट। सो अब तपाईँलाई चाहिँ अब धेरै कुरा थाहा छ भन्ने मैले सुनेको थिएँ होइन। मलाई चाहिँ टु बी अनेस्ट जिरो नलेज छ। मलाई स्टक मार्केटको थाहा छ, एस पनि थाहा छैन टु बी अनेस्ट भन्नुपर्दा। अब मेरो पैसा मेरो लगानी तर तपाईँले गरिदिनु पर्यो है। कस्तो लाग्यो मेरो विचार? बेसिक लेभलदेखि सुरु गर्ने भने तपाईँको गोजीमा चक्लेट होला 5 वटा। सर विक्रम सर भेट्न आउनुभएको छ। आफ्नो बुवाको क्रियामा नि आएन, आफ्नो दिदीको क्रियामा नि आएन। अहिले चाहिँ के खान आएको नि? पठाइदेऊ। तपाईँको सम्पत्तिको खेलको कारणले दीक्षा मर्कियो। सिरियसली विक्रम, तिमी के भनिरहेको छौ थाहा छ तिमीलाई? पैसाको लागि मैले दीक्षालाई त्यस्तो गरेँ होला? आफूले के भनिरहेछौ सोचेर भन। तपाईँहरूसँग मेरो नराम्रो सम्बन्ध भए पनि म यति सानोतिनो सम्पत्तिको लागि झर्ने मान्छे होइन। आम अ ब्लडी ब्रान्ड विक्रम कुमार। विक्रम, एउटा कुरा भनौँ, तिमी यति चाँडै कसरी माथि पुग्यौ र के काम गरेर माथि पुग्यौ मलाई सबै थाहा छ। दीक्षा र मेरो सम्बन्धको बिच तिमीले हामीलाई केही सिकाइरहनु पर्दैन। यो कुरा नबिर्से कि म तिम्रो भिनाजु हो भनेर। मलाई यो विषयमा केही बोल्नु छैन, जाँदा हुन्छ। तपाईँ मेरो भिनाजु भए पनि मलाई मतलब छैन। म आउँछु फेरि पुरा प्रमाणको साथ। अर्जुनजी हुनुहुन्छ? सर आफ्नो कोठामा हुनुहुन्छ। अनि उहाँ चाहिँ को भर्खर जानुभएको? भर्खर गएको दीक्षा जीको भाइ विक्रम कुमार। विक्रम कुमार नोटा
अर्जुनजी सन्चै हुनुहुन्छ अर्जुनजी? तपाईँ फेरि आउनुभयो? मैले अस्ति भनेको होइन मलाई यस विषयमा केही बोल्नु छैन भनेर? हेर्नुहोस् अर्जुनजी, हामीलाई पनि थाहा छ यो तपाईँलाई एकदमै गाह्रो समय छ, तर हामी नि तपाईँकै सहयोगको लागि यहाँ आएका हौँ। तपाईँले कुरा बुझ्नुहुन्न? एकचोटि भनेपछि किन तपाईँ फेरि फेरि आइराख्नु भएको? मैले एकचोटि भने त यस विषयमा मलाई बोल्नु छैन, प्लिज गइदिनुहोस्। ठिक छ, अहिले भन्नुहुन्छ भने हामी जान्छौँ, तर जानुभन्दा पहिला एउटा कुरा सुन्नुहोस्। दीक्षाको पोस्टमार्टम रिपोर्ट अनुसार पहिला उसलाई घाँटी न्याकेर मारियो अनि बल्ल उसको लास रुखमा झुन्डाइयो। घाँटीमा भएको मार्क्सले पनि त्यही भनेको छ। यो सुसाइड होइन, प्लान्ड मर्डर हो। अब पनि के तपाईँलाई स्टेटमेन्ट दिन मन छैन? के तपाईँको उहाँप्रति कुनै पनि दायित्व बन्दैन? अर्जुनजी प्लिज कोअपरेट गरिदिनुहोस्। हामी दीक्षाको हत्याहरूलाई खुलेआम घुम्न दिन चाहँदैनौँ। हामीलाई जे जसो भन्नु थियो हामीले भनिसक्यौँ अर्जुनजी। अब अरू कुरा सबै तपाईँको हातमा छ। चाहिँ मेरो कार्ड। यदि तपाईँले आफ्नो माइन्ड चेन्ज गर्नुहुन्छ भने तपाईँ एनसिआरको अफिसमा आउनुहोस्, स्टेटमेन्ट दिनुहोस्। यति बुझिराख्नु कि हामीले हजुरको बिना दीक्षालाई न्याय दिन सक्दैनौँ। यो केसको निष्कर्षमा पुग्न सक्दैनौँ। होइन यत्रो बेरसम्म यिनीहरूले के गरे छैन त के हो? सर इन्सपेक्टर राजेश खै? सरले पोस्टमार्टमको रिपोर्ट हेर्नुभएको थियो। सर भिक्टिमको घर गएर स्टेटमेन्ट कलेक्ट गर्न जानुभएको छ। सरको अनुसार चाहिँ यो मर्डर केस नै हो। किन यत्रो नचल्ने दिमाग चलाउनु परेको? जानुहोस् इन्सपेक्टर आएपछि मलाई यहाँ पठाउनुहोस् भेट्न। सर यो त भयो नचाहिनेको। अब तपाईँलाई मैले भन्ने गर्दाखेरि एक्चुअलमा अब तपाईँलाई मैले मद्दत कहाँ गरेको भन्दा कुनै पनि स्टकको तलमाथि हुने फ्याक्टरहरू धेरै हुन्छ बुझ्नुभयो। तर कुनै पनि कम्पनीले आफ्नो बोर्डमा गरेको निर्णय त्यो पत्रिकामा छापिनुभन्दा अगाडि तपाईँको मेसेजमा छाप्ने काम चाहिँ मेरो, बुझ्नुभयो। इन्साइडर ट्रेडिङ भन्छ यसलाई। त्यस कारणले गर्दाखेरि अब मान्छेले अब टाइम इज मनी भनेर सोध्नुभयो होला, तर म भन्छु इन्फर्मेसन इज मनी। तपाईँसँग इन्फर्मेसन छ भने तपाईँको स्टक मार्केटमा द्याट इज मनी हो। सो तपाईँ निर्धक्क हुनुहोस्, तपाईँको पैसा अब रुखमा खरे जस्तै पर्छ। राजदेवज्यू सुन्नुहोस्, तपाईँको कुरा जे लाग्यो मलाई एकदम आइम भेरी कन्भिन्स विथ द्याट है। अनि जे कुरा गर्नु छ मेरो सेक्रेटरीले गर्छ होइन। म चाहिँ मस्त आरामले आफ्नो मेन्सनमा बस्नेछु होइन। अब मेरो पैसा मेरो इन्भेस्टमेन्ट होइन तपाईँको हातमा छ। डु इट इन राइट वे है। अब मलाई यो थाहा छ नि, मेरो कार्ड चाहिँ तपाईँलाई म दिइराख्छु होइन। तर मलाई खासै यसमा चाहिँ के भन्छ मेसेजको एकदमै रिलायबल छैन जस्तो लाग्छ मलाई अहिलेको टेक्नोलोजी होइन। सो मलाई जे कुरा गर्नु छ प्लिज भेटेरै गरौँ है। आई डोन्ट रिलाय अन दिस मेसेजेस है। सर राजेश सर, मैले तपाईँलाई के भनेको थिएँ? यो एउटा सानो सुसाइड केस हो, यसमा धेरै दिमाग लगाइरहनु पर्दैन। यसलाई शान्तिने केस भनेर क्लोज गरिदिए हुँदैन? फोकटको दिमाग किन लगाइरहनु? सर तर एकपटक त्यो पोस्टमार्टमको रिपोर्ट त हेर्नुहोस्। राजेश सर के भन्नुहोस् न तपाईँ। हो सर, यो 100% मर्डर हो। पोस्टमार्टमको रिपोर्टले पनि त्यही भनेको छ। यो एक्सटेन्सिभ सफोकेसनको केस रहेछ र घाँटीमा भएको मार्क्सले पनि कोही अर्को मान्छेले आएर घाँटी दबाएको जस्तो प्रुभ गर्छ। 100% मर्डर नै हो। राजेश सर,
केस अलि कम्प्लिकेटेड रहेछ। यो केस अर्कोलाई ट्रान्सफर गरिदिन्छु। तपाईँ अहिलेसम्मको यो रिपोर्टहरू सबमिट गरेर मलाई देखाउनुहोस्। तर सर फेरि हामीले जानुहोस् 5 मिनटमा आउनुहोस्। त्यो सिनियर भन्दैमा बुढोले जे नि गर्न पाउँछ र भन्नुहोस् न। ल त्यो नि छोडिदियो, त्यो अस्ति भर्खर आएको मुला कन्स्टेबल त्यसले नि इज्जत गर्न छोड्यो सर। सर यो केसबाट तपाईँले आफ्नो योग्यता सबलाई देखाउनु पर्छ, इज्जत बचाउनु पर्छ सर। ठिक छ अलिकति सर सर ल राजेश सर, मैले केस अरूलाई दिने भएँ, अहिलेलाई तपाईँ जानुहोस्। सर इफ यु डोन्ट माइन्ड एउटा कुरा भनौँ। फर्स्टमा हाल्यो यो केस मलाई दिनुभयो र जब म यो केसलाई सिरियसली लिएर आफ्नो सबै इनपुट यसमा हालेँ, फ्यामिलीको स्टेटमेन्ट लिन गएँ, क्राइम सिनमा गएर बसेँ, रातिको खाना खाँचेन सर अहिलेसम्म। यत्रो इनपुट दिइसकेपछि अब आएर हजुर भन्नुहुन्छ कि यो केस म गर्न सक्दिनँ र अरूकोलाई यो केस दिनुहुन्छ। 3 वर्ष भइसक्यो सर मैले कुनै पनि केस नपाएको। 3 वर्षपछि एउटा केस पाउँदैछु सर। प्लिज ट्रस्ट मी, आई वोन्ट लेट यु डाउन। ल अहिलेलाई तपाईँ जानुहोस्, म पछि तपाईँलाई भन्छु। दीक्षा, I don't know what happened to us. यस्तो राम्रो जिन्दगी चलिरहेको थियो, एक्कासी छोडेर गयो। म केही सोच्नु भन्न सकिरहेकै छैन। आखिर कसले चाहिँ तिमीलाई त्यसरी मारेर गयो त? हुन त यस्तो केसहरू 5-10 वर्ष भइरहन्छ। यो केस त्यसैलाई दिनु पर्यो, त्यसैले ह्यान्डल गर्छ। हेलो राजेश सर, यो केस मैले तपाईँलाई दिने भएँ। अल द बेस्ट। एक लाख
हेलो, यहाँ तालचा लाग्छ त? ए हस् हस्, हुन्छ, हस्। फ्यान्टा र कोक दिनु न एउटा। हाउस दीक्षा? ठिकै छ त्यसको, के हुनु र। अस्ति भर्खरै एउटा हस्पिटलमा इन्टर्नसिप भ्याइ, अब त्यसमा जाहिर गर्दैछ। अब बिहा हेर्ने कुरा गर्दैछन्, त्यही हो, अरू त के हुन्छ र। बरु हजुरको भन्नु। तर अब म्याटरमा छिर्नु पर्दा, हेर भाइ, मैले धेरैको लागि अर्बौँ खर्बौँ कमाइदिए पैसा, रोडबाट साला सगरमाथाको चुचुरो पुगेको, त्यहाँबाट झरेर काहीँ न काहीँ कम्मर भाँचेको नि देखेँ। तैँले पनि मेरो टिपले धेरै पैसा कमाइस् होला, तर दिस इज एकदम रिस्की बिजनेस, एकदम अनसर्टन छ। यो भन्दा धेरै सर्टन बिजनेस I found out, and that business I'm offering you. मेरो बिजनेसको पार्टनरसिप म तिमीलाई अफर गर्दैछु। कस्तो बिजनेस? Cocaine. All the major investors heavily already पैसा। We have the demand, we have the market, supply ल्याउनु पर्छ, and that's it. We have a business. अनि भाइ यो छ नि, this is bull business. रागो यसले उँभो हेरेपछि तल हेरेर जाँदैन, बुझिस् नि? पैसाको चिन्ता, यति पैसा हुन्छ कि साला पैसा कहाँ राख्ने चिन्ता हो। यो के सामने सोचेको भन्दा धेरै कम्प्लेक्स छ। अब त हामीले दीक्षाको सबै डिटेल्स कलेक्ट गर्नु पर्यो। कहाँ जान्थ्यो, कोसित भेट्थ्यो, कहाँ बस्थ्यो, कोसित खान्थ्यो, माइनरदेखि माइनर डिटेल्स मलाई चाहिन्छ। सब डिटेल्स याद गरेर आउँछु सर। बोल्न आज त्यही हो भने गरौँ भन्दैन कति हेरेर बस्छ आज त बोल्छ। त्यही भने यस्तै पनि हेरे हुन्छ जस्तो त्यो चिन्दै हेरे जा। Hi, my name is Arjun Khatri. Hi, my name is कसैलाई खोज्नुभएको हो? हेलो, एक्सक्युज मी। के भयो दीक्षा? इज एभ्रिथिङ अलराइट? हेर्नु द्याट गाइ सो वियर्ड, अघिदेखि घुरिरहेको छ मलाई।
पर्खी म हेरेर आउँछु है के हो भनेर। Suchi, don't go. Excuse me. Why are you staring at that girl? के नि बोलेन यार, आई थिंक इज डम। जे पनि बोल्छ यार तिमी पनि। जानु कुरा मिलान त्यसले बोल्न सकेन। जानु र तँ जा त्यसले सक्दैन जा। एक्सक्युज मी। हाई हाई। हि इज अर्जुन अनि उसलाई तिमीसँग बोल्नु छ बट हि इज लिटिल साई विथ गर्ल्स सो इफ यु डोन्ट माइन्ड गएर बोल्छ कि। वाह यार क्याप ट्रिप होला भने। वेट अस्ति तँलाई स्टक गर्ने यही केटा होइन? यो या त्यही त हो नि, अस्तिदेखि भइरहेको थियो मैले। वेट मैले जाने छ यसलाई के गर्ने। सुची डोन्ट गो यार। तिमीलाई लाज लाग्दैन जहिले केटीहरूलाई स्टक गरेर राख्न? बोल्न सक्दैनौ कि के हो? हु डु यु थिङ्क यु आर? मेरो साथीलाई जहिले स्टक गरिराख्ने? 21st सेन्चुरीमा हामी नारी सबैमा भारी भन्ने कुरा नबिर्स। यु नो वाट, यु डिजर्भ दिस। लाइफमा यो मान्छेले अब कहिले स्टक गर्दैन हेर। तर त्यसलाई जे गरे पनि स्ल्याप हान्नुहुन्थ्यो। वाट, ही डिजर्भ द्याट। जे भयो नि बोल्नु त आएको बिचरा थर्काए हुन्थ्यो भन्यो हुन्थ्यो जान्थ्यो हान्नु किन पर्थ्यो यार बिचरा हेर्नु अब सबैको अगाडि त्यसरी हानिस्। आई डोन्ट केयर। तँ पनि तै छस् के। वे कहाँ गइन त? I'm so sorry for what Suchi just did. She's really short-tempered and उसले झन् केटाले जिस्काएको स्टेयर गरेको भने चाहिँ मनै पर्दैन। Once again I'm so sorry. And I heard you want to say something. Hi, I am Arjun Khatri. I'm a second year student. May I have a few minutes with you? यति भन्न यति टाइम लागेको? Come on, यति लसाउनु पर्दैन। भियोसा. By the way, I am Diksha Kaur. First year, faculty science. Lives in Buddhanagar, Mulgar Pokhara. Favorite color black. Favorite actor Shah Rukh Khan. Plays badminton every day at 6:30. Doesn't use any social media and likes pani puri. Oh my god. मेरो बारेमा PhD नै गर्ने विचार छ क्या? You told me to be yourself, didn't you? Could we go for a walk? पानी पुरी खुवाउँछु?
म स्टेटमेन्ट दिन्छु। नमस्ते, इन्सपेक्टर राजेश हुनुहुन्छ? सर, तपाईँले भने चाहिँ मैले दीक्षाको डिटेल्स कलेक्ट गरेर ल्याएको छु। सर, डिटेल्स अनुसार चाहिँ दीक्षा पहिले बस्ने चाहिँ बुद्धनगर हो अनि उसको मूल घर चाहिँ पोखरा छ। दीक्षा सानै हुँदा उसकी आमा बित्ती, दीक्षाको दाजुभाइमा चाहिँ एउटा विक्रम कुँवर नाम गरेको एउटा भाइ मात्रै छ। दीक्षा र अर्जुनको भेट चाहिँ कलेजमै भएको हो। उनीहरूले बिहे चाहिँ पोहोर साल गरे। तर के गर्नु सर, खुसियाली धेरै दिन टिकेन। बिहेको 1-2 हप्तामै अर्जुनकी आमा बित्ती। त्यसको केही समयपछि दीक्षाको बुवा पनि बिते। होइन, यो सब त सानो डिटेल्स भयो। अब बचेको मान्छेहरू दीक्षाको भाइ र अर्जुन, उहाँहरूको हामीले इन्टरोगेसन गर्नुपर्ने हुन्छ। कहाँ त्यस्तो हुन्छ र? भन्नु मात्रै छ त्यो बुढाको। त्यत्रो पैसा कमाएको छ र हौ, धुस्रो कमाएको छन्। त्यही नै घर बसा छ, छोरा छोरी श्रीमती केही छैन। राति घरमा कसरी सुत्छन् मलाई थाहा छैन यार बुढा। तर होइन, कमाएको चाहिँ हो, बुढाले कमाएको चाहिँ हो पैसा त। उहिले मलाई चटामली गल्लीमा बसेर धुस्रो गरिदिन्थ्यो सेयर मार्केटको। अहिले हेर न यार। ए अनि ए अनि कान्छो भाइको के छ नि खबर? ए नमस्ते, बस्नुहोस्। मेक योरसेल्फ कम्फर्टेबल। चिया पानी के? राजेशजी, म स्टेटमेन्ट दिन तयार छु। भइहाल्यो नि सर, म स्टेटमेन्ट फाइल लिएर आइहाल्छु। अलिक गाह्रो भएको छ, उत्तर दिन तपाईँलाई निकै गाह्रो पर्छ। तर पनि तपाईँले स्टेटमेन्ट दिनु भएन भने मेरो केसको तहसम्म पुग्नु पर्दैन। त्यसैले स्टेटमेन्ट दिनुहोस्, आनन्दले केही प्रेसर छैन। सुरु गरौँ है सर। अर्जुन, तपाईँले दीक्षालाई अन्तिम पटक कहिले बताउनु? जुन दिन दीक्षासँग त्यस्तो त्यो घटना भएको थियो, त्यो दिन हाम्रो पहिलो एनिभर्सरी थियो। त्यस दिन हामी बाहिर घुम्न गएको थियौँ। हजुरले हल्का बिस्तारै भन्नुहोस्, विस्तारमा भन्नुहोस्, डिटेल दिनुहोस् मलाई। खास गरी त्यस दिन मैले अफिसबाट लिभ लिएको थिएँ अनि दीक्षाको पनि 4 बजेबाट बिदा थियो क्या। त्यसपछि हामी 5 बजेसम्म फिल्म हेर्न गयौँ अनि फर्किँदाखेरि माइती घरमा खाना खाने भनेर बसेको थियौँ। Thank you very much. ह्याप्पी एनिभर्सरी दीक्षा। मैले त सरप्राइज दिनु खोज्छु भनेको। You couldn't like it. Thank you very, very much once again. At least अरू केही त भन्दा न त कलेजमा केही बोल्दैन। तिमीले जति पनि गरेछ नि अनि कति गफ गरिरहेको के अर्डर गर्ने न कस्तो भोक लागिसक्यो। बिहानदेखि केही खाएको छैन, त्यसको माथि बिना चिनीको चिया खाइरहेको छ।
ए हुन्छ हुन्छ गरौँ न त एउटा I will just back. I will back just a second, okay? अनि त्यसपछि दीक्षा फर्किएन अनि म त्यस दिन घर फर्किएँ तर ऊ रातिसम्म नि फर्किएन अनि मलाई त्यस्तै केही इम्पोर्टेन्ट काम होला भनेर छोडिदिएँ ऊ रातिसम्म नि फर्किएन अनि केही काम होला जस्तो लाग्यो मलाई तर अर्जुनजी मैले यो सबै कुरामा एउटा कुरा चाहिँ बुझेँ तपाईँको वाइफ तपाईँले नभनिकनै बेलुका कतै जान्छ र घर फर्किँदैन तपाईँले यो कुरा सस्पिसियस लागेर तपाईँले पुलिसलाई किन कल गर्नु होइन सर खास गरी यस्तो थियो पहिला पनि एक दुईचोटि ऊ चाहिँ यसरी नै 81 मलाई नभनी गएको थियो अनि उसको साथीको घर केही अर्जेन्ट कामले गएको थियो अनि भोलिपल्ट बिहानै आएको थियो यसपालि पनि त्यस्तै होला कि भनेर म केही नआत्तिकन बसेँ तर अनि त्यसपछि त्यहाँ तपाईँको घरमा एकजना मान्छेलाई देखाएको थिएँ के उहाँ दिशाको भाइ हुन् हजुर हजुर उहाँको बस्ती चाहिँ कता उहाँको बसाइ मलाई थाहा भएन सर कस्तो कुरा गर्नुभएको आफ्नो सालोको बसाइ थाहा हुन्न मलाई चाहिँ यो पत्याउन हल्का गाह्रो भयो है सर हेर्नुहोस् अर्जुनजी तपाईँको के आफ्नो पर्सनल कुरा हुनसक्छ भन्नु नमिल्ने तर हामीलाई यो केसको लागि सानोभन्दा सानो डिटेल्स चाहिन्छ यदि हामीले यो केसको डेप्थ गएर दीक्षाको मर्डरलाई जेलमा पुर्याउने भने चाहिँ हामीलाई सानोभन्दा सानो डिटेल्स चाहिन्छ त्यही भएर अलि कोअपरेट गरिदिनु भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई एक्चुअली सर विक्रम र हामी पहिला निकै क्लोज थियौँ तर पछि उसले त्यस्तै त्यस्तै काम गर्न थाल्यो अनि एकचोटि त उसको ब्यागमा हामीले ड्रग्स पनि भेट्यौँ अनि त्यसपछि मलाई उसको क्यारेक्टरै ठिक लाग्न छोड्यो त्यसपछि चाहिँ हाम्रो परिवारबाट हामी टाढिँदै गयौँ अनि उसँग नि आजकल त्यस्तो भेटघाट भइरहेको छैन त्यसैले ऊ त्यस्तो क्लोज छैन हामीसित त्यसपछि हजुरको विक्रमसित के भेटघाट कि एक्सचेन्ज अफ वर्ड्स त्यस्तो के भयो थियो उसलाई इनफ्याक्ट ऊ दीक्षाको बुवा बितेको बेला क्रियामा नि आएन अनि त्यसपछि जब मैले उसलाई कल गरेको थिएँ तब उसले चाहिँ के भनेको थियो भन्दाखेरि दीक्षा र मलाई उसले डेथ थ्रेट पनि दिएको थियो तिमीलाई म कहिले बाँकी राख्दिनँ हेर्दै जाऊ भनेर नि भनेको थियो अनि ऊ दीक्षाको क्रियामा नि आएन मैले उसलाई लास्ट टाइम भेटेको भनेको तपाईँ जुन दिन आउनुभएको थियो नि तपाईँहरू मलाई पहिलोचोटि भेट्न आउनुभएको थियो नि त्यो दिनै मैले उसलाई धेरै पछि भेटेको थिएँ ठिक छ ठिक छ अहिलेको लागि तपाईँ जानुहोस् अर्जुनजी आफूलाई सम्हाल्नुहोस् केसको बारेमा केही पनि हामीलाई चाहियो भने हामी तुरुन्तै हललाई कल गरिहाल्छौँ र यदि हलले पनि केही त्यस्तो भेट्नु भयो भने तुरुन्तै हामीलाई इन्फर्म गरिदिनु होला कि अपडेट्स दीक्षाको केसको बारेमा के तपाईँलाई याद आयो भने हामीलाई इमिडिएटली भनिदिनु होला हस् सर म एनसिआइबीले आफ्नो तर्फबाट फुल सपोर्ट गर्न तयार छु थ्याङ्क यू अनि त्यो त्यस्तो हुन्छ ए तिमीलाई जति बेला सुख नहुने यस्तै हो तिमीबाट काम छैन ए ल एकैछिनमा फोन गरेँ त आमा एकैछिनमा ल हेलो हेलो हजुर मन्त्रीजी कहाँ मैले तपाईँले मागे लाग्नुभयो त्यस्तो
अर्जुनजी, अस्ति तपाईँले भनेअनुसार विक्रम आफ्नो बुवाको अन्तिम संस्कारमा पनि आएको थिएन है? थ्रेट्स यो एक्ज्याक्टली कहिलेको कुरा हो भन्नु त मलाई? हस् सर। राम तिमी तुरुन्तै अफिसमा आएर अहिले छिटो। सर योपालि फुल डिस्ट्रिब्युसन गर्न गाह्रो छ। यहाँ नेपालको मौसम ठिक छैन। मलाई यहाँ मर्डरको प्राइम सस्पेक्ट मानेको छ। What if I died for you? के सोचेको थिइस् त? Okay, what if I died today? भन न। राम, जसरी भने अहिले जितेनलाई बोलाएर अर्जेन्ट। सर हेलो अर्जुनजी, तपाईँसित विक्रम कुँवरको नम्बर छ? तपाईँ तुरुन्तै एनसिबी अफिस आइहाल्नु। म सब कुरा तपाईँलाई पछि भन्छु। तपाईँ तुरुन्तै अफिस आइहाल्नु छिटो। म अरू कुरा तपाईँलाई पछि भन्छु। तपाईँ तुरुन्तै अफिस आइहाल्नु छिटो। छेत्री यता आऊ। हस् सर। 3rd डिग्री रुम नखोलेको कति भयो? 7 महिना जतिको छ। उसो आज फुल्टो गर्ला। मैले तयारी गर्नु। हस्। अनि सुन, मलाई विक्रम कुँवरको नम्बर र डिटेल्स आजको आजै चाहिन्छ। कहाँ जान्छ, कोसित भेट्छ, सब। हस् सर। आई निड विक्रम कुँवर बाई टुमोरो। ओके सर। तिमी जाऊ। अनि राजेश सर, आज त ड्युटी पछि पनि बोलाउनु भयो त? तपाईँ त 9 बजी निदाइसक्ने मान्छे त अहिलेसम्म बिउजिरहेको हुनुहुन्छ त। होइन सर, राजेश सर त सुतेको, आँखा मात्रै खुल्ला। जितेनजी बस्दै गर्नुहोस्, म सब सम्झाउँछु।
आदेशजी हजुर के काम थियो र हजुर बस्दै गर्नुहोस् हाम्रो एउटा की एभिडेन्स पाएको छ केस क्र्याक गर्नको लागि त्यही भएर होला कुरा सर अहिले चाहिँ नगरौँ होला यति राति भइसक्यो सर आज नगरौँ अहिले समय होइन यो जितेनजी प्लिज ट्राई टु कोअपरेट यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ अर्जुनजी उहाँ चाहिँ जितेनजी हो हाम्रो सब इन्सपेक्टर उहाँले हाम्रो सिसिटिभीको सब फुटेजहरू एक्सेस गर्नेदेखि लिएर अरू टेक्निकल कामहरूमा पनि मद्दत गर्नुहुन्छ त्यही भएर हजुरलाई जति चाहिँ डिटेल्स याद छ माइतीले घर गएको बेला कुन टाइममा जानुभयो कुन ठाउँमा जानुभयो सबै कुरा उहाँलाई भन्नुहोस् खुलस्त रूपमा सर मैले बुझिनँ नि त कुरा खासमा के हो खास कुरा के भन्दाखेरि उहाँ चाहिँ अर्जुनजी दीक्षाको लोग्ने अस्ति उहाँहरूको एनिभर्सरी रहेछ त्यही मनाउनको लागि उहाँहरू माइती घर जानुभएको रहेछ त्यही बेलादेखि उहाँको स्वास्नी गायब हुनुभयो र कहिले फर्किनु भयो पर्टिकुलर कोही स्थललाई थाहा नै छ होला सर तपाईँलाई कोहीमाथि शङ्का छ त्यसो भए विक्रम कुमार साँच्ची विक्रम We want Vikram Kaur by any means. Chetri, Shyam, Ram, Rajitenji. You know what to do. Take the lead and find Vikram Kaur. Sure, sir. Great work. सर तपाईँलाई भेट्न विक्रम सर आउनुभएको छ विक्रम उसलाई एकछिन कुरा भन हेलो राजु सर मलाई विक्रम भेट्न आएको छ के गर्ने हो हस् दीक्षाको पोस्टमार्टमको रिपोर्ट आएको रहेछ त्यो नि काम गर्ने सिकासँग अब घरको कुरा थाहा पाउनको लागि त घरमा बस्नु पर्यो काम पनि गतिले गर्नु पर्यो काम गर्ने बेला रबको के बिजनेस गर्छ अनि अहिले आएर फ्यामिली म्याटरमा बस्नु राम्रो काम भन्नाले के मसँग घर छ गाडी छ सम्पत्ति छ पैसा छ अरूसँग त्यही दीक्षा थियो त्यो पनि आफ्नै लापरवाहीको कारणले गुमाउनु भयो यस घरको सम्पत्ति मलाई दिएको भए सबजना सुखीका साथ त्यही घर र सम्पत्तिको लोभमा तपाईँले आफ्नै दिदीलाई मार्नु भयो होइन मिस्टर विक्रम कुवर व्हाट नन्सेन्स को तपाईँ र यहाँ किन आउनु भएको इन्सपेक्टर राजेश गौतम एनसीआईबी काठमाडौँ दीक्षा's केस हेज बीन असाइन्ड टु मी त्यही भएर जति सोधेको त्यति भन्नुहोस् म किन मार्नु दीक्षालाई यस्तो सानोतिनो सम्पत्तिको लागि झर्ने मान्छे यस्तो सानोतिनो सम्पत्ति म एक दिनमा उठाउन सक्छु म दिने भए हजुरलाई नि दिन्छु तपाईँलाई अरेस्ट गर्ने मसँग वारेन्ट छ तपाईँ अहिले नै मसँग एनसीआईबी अफिस आउनु म किन आउनु मैले केही गरेकै छैन त किन आउनु अब केही गरेको छैन किन हातिरहेको सफाइदिनु ल ल म तिमीलाई मेरो अहिले सानो काम छ यो मेरो कार्ड हो ल विनाश लाग्यो सर त्यसलाई फलो गर ब्याकअप चाहियो भने हेडक्वार्टर्सलाई कल गर सर विक्रम सर दे हेभ कल मी फर इन्टरोगेसन ठिकै छ तर सुन न मैले तिम्रो सिचुएसन थाहा पाएँ अब त्यो के गर्नु पर्यो भने हाम्रो बिचमा भएको बिजनेस चाहिँ रिभिल हुनु भएन अब तिमीले त्यो गरेको नगरेको मेजर सस्पेक्ट त्यो मलाई कन्सर्न भएन तर हाम्रो बिजनेस चाहिँ निस्किन भएन कुनै हालतमा पनि सो बरु तिमी के गर भन्दाखेरि टर्न योर सेल्फ इन 2-3 महिनामा रिट्रायल गराएर या जेलबाट भएर भयो भने म तिमीलाई निकालिहाल्छु तर त्यो हाम्रो बिजनेसको कुरा चाहिँ निस्किन भएन नत्र
राम्रो हुँदैन. You know how Rajdev sir. Okay. Okay ल. Okay. जाऊँ. CCTV फुटेज एक्सेस भइसक्यो म तपाईँको कम्प्लेनमा राखिदिएको छु सर. अनि मर्डर सिनबाट एभिडेन्सको रूपमा एउटा औँठी भेटिएको छ. खै यता ल्याऊ त औँठी हेर्नु त. राजेश सर सायद यो औँठी त विक्रमको हो त. स्योर हुनुहुन्छ तपाईँ? स्योर विक्रमकै हो यो. त्यसो भए त केस क्लियर भइहाल्यो. अब यो कुरा खालि विक्रमको मुखबाट मात्रै सुन्नु भएको छ. हजुर सर, मलाई नि शङ्का त त्यही विक्रममाथि नै लाग्दैछ. म त्यहाँ वेटिङमा छु. त्यसो भए ठिक छ अर्जुन, अहिलेको लागि तपाईँ जानु. हजुर पनि छ. राम सर. विक्रमलाई 3rd डिग्री सर. मोडलको रात तपाईँ कहाँ हुनुहुन्छ? मोडलको रात तपाईँ कहाँ हुनुहुन्छ? Why is this important? पोखरा कि माइती घर? म किन मार्नु दीक्षालाई? हेर्नुहोस्, म साधारण अन्टरप्रेनर हो. चोरको दारीमा शेषको भने मैले तपाईँले मारेको भनेकै छैन. जति सोधेको छ त्यही जवाफ दिनुहोस्. विक्रमजी साफ साफ भन्नुहोस्, होइन भने कनपट्टिको तर 2 लाख पर्छ. त्यही सरबाद फलाम हो नि फलाम. हेर्नुहोस्, म भन्दैछु कि म यो केसमा इन्भल्भ भएको छैन. सिधा भन्, पोखरा कि माइती घर? सर, तपाईँले नेपालको संविधानको कुन धारा अन्तर्गत मलाई झापड हाल्नुभएको? तपाईँको यस 25,000को जागिर म कुनै पनि समयमा लिन सक्छु. बरु लिएर दिएर कुरा सल्टा. राम, अझ 2टा केस फाइल गर. एउटा अन ड्युटी पुलिस अफिसरलाई थ्रेटन गर्ने, अर्को घुस दिने. सर लाइटको इन्टेन्सिटी बढिदिने क्या हो? इन्टरोगेसन दिन म बस्नुहोस् यहाँ. तपाईँले त 3टा औँठी लाउनु हुन्थ्यो होइन? आज मैले लाएँ. के याद आयो? यो मेरो होइन. झुट. ड्रग्समा लगेर जब तपाईँको आफ्नै परिवारले तपाईँलाई निकाल्यो र दीक्षाको नाममा सब सम्पत्ति गरिदियो, त्यही बेलादेखि तपाईँको मनमा दीक्षाको लागि ईर्ष्या लाग्यो र त्यही ईर्ष्याको कारण तपाईँले दीक्षाको कोल्ड वाटर मर्डर गरिदिनु भयो. घाँटी नाकेर पहिला दीक्षालाई मार्नुभयो र दीक्षाको लास लुगा झुन्डाइदिनु भयो. र यही चक्करमा तपाईँको एउटा औँठी खसेर त्यही सिनमै रह्यो. तपाईँ यहाँको इन्सपेक्टर हुँदैमा जे मलाई त्यही भन्न पाउनुहुन्न हो. कुनै बेला मैले नि गल्ती गरेँ होला, तर मैले आफ्नो परिवार छोडेको आफ्नो दममा केही गर्नको लागि हो. र म त्यति तल नि झरेको छैन कि आफ्नो दिदीलाई मार्नु. मैले माने, तर CCTVले त झुटो बोल्दैन होला नि. राम, CCTV फुटेज देऊ. अब नि भन् कि यो मान्छे त होइन. भन्. त्यो दिन मैले नै दीक्षालाई मारेको, किनकि त्यसले मेरो सम्पत्ति खाइदिए. विस्तारमा भन्. मैले त्यसलाई त्यो दिन गल्लीमा बोलाएँ, प्लास्टिकले मुख छोप्दै सफोकेट गरेर झुन्डाएर मार्ने. राम, लग क्रिमिनल. सर, यहाँ